खर्चको पक्षमा चाहिँ संघीय संचित कोषबाट चार किसिमले सामान्यतया बजेट खर्च गर्न पाइन्छ। चार वडा बाटा छन्। एउटा संचित कोषमा चाहिँ व्यवहार हुने रकमहरू हुन्छ, जस्तो राष्ट्रपति अथवा अङ्गका प्रमुखहरूले पाउने पारिश्रमिक। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ आदिका कुराहरू छ। र दोस्रो छ विनियोजन ऐनबाट खर्च गरिने रकमहरू। तेस्रो भनेको चाहिँ कहिलेकाहीँ उधारो खर्च जुन छ नि, उधारो खर्च सम्बन्धी ऐन ल्याएर पारित गरेर पनि त्यहाँबाट खर्च गरिन्छ त्यसको विशिष्ट परिस्थितिमा। र अर्को चाहिँ पेसी खर्चबाट ऐन ल्याएर खर्च गर्ने। तर अहिले ती कुनै कुरा पनि खर्चको पक्षमा ती सबै कुरामा भ्याक हुन्छ। हामीसित पेसी खर्च गर्ने ऐन पनि पारित भएको छैन, तर बजेट पारित हुने अवस्था, यो विनियोजन ऐन पनि पारित भएको छैन र भोलिदेखि खाली हुँदैछ। अब तलब भत्ता दुई चार दिन ढिलो हुँदा केही नभइहाल्ला भन्ने एउटा हामी मान्यता राख्नु, तर त्यसको मनोवैज्ञानिक प्रभाव पर्छ। तर तलब भत्ता बाहेक अन्य औषधिको खर्च होला, राशनको खर्च होला, त्यसमा चाहिँ हो एक दिन दुई दिनलाई चाहिँ सम्बन्धित ठाउँबाट थोरैको हुँदाखेरि उधारो लिने कुराहरू होला, यी चल्ला। तर यसले हामीलाई के देखाउँछ भन्दा हामी तदर्थवादमा चलिराखेका छौँ। हामी चाहिँ अर्थतन्त्रपट्टि अर्थव्यवस्थाप्रति त्यसलाई डिसिप्लिनमा राख्ने एउटा कोर्स लिने, समयमा यी कुराहरू गर्ने, समयमै बजेट प्रस्तुत गर्ने, समयमै त्यो छलफल गराउने पार्लियामेन्टमा। प्री बजेट सम्बन्धी व्यवस्था ऐन कानुनमा छ, त्यो प्री बजेट छलफलै हुँदैन हामी कहाँ। यस्तो विषयमा हामी गम्भीर रहेनछौँ, राजनीतिक नेतृत्व गम्भीर रहेनछ, सरकार गम्भीर रहेनछ, र पार्लियामेन्टले पनि त्यो कुरालाई झकझक्याउन सकेनछ भन्ने कुरा, त्यो खालको मनोविज्ञान देखिन्छ। सरकारको र संसदको असक्षमता देखिन्छ। कठिनबाट कठिनतम अवस्थामा हामी प्रवेश गर्दैछौँ। हाम्रो राजनैतिक अर्घ्यले चाहिँ बडो विद्रूप रूपमा बडो नकारात्मक ढङ्गले अगाडि बढेको देखिन्छ। यसले मलाई त के डर लाग्छ भने अब यही संस्कार हामीले सिक्दै गयौँ र यही संस्कारलाई अवलम्बन गर्दै जाने हो भने अबका दिनहरूमा यही पारा चाहिँ बस्दै जान्छ कि भन्ने डर पनि छ। किनभने हामीलाई इतिहास असल शिक्षक हुन सकेन, हामीले राम्रो पद्धति बसाल्नेपट्टि हामी लागेनौँ। यसमा अब सरकार पनि चनाएको हुन सकेन, आकलन गर्न सकेन। सरकारसँग धेरै उपायहरू थिए, बजेटलाई कार्यान्वयन गराउने धेरै उपायहरू थिए, सरकारले प्रतिस्थापन बजेट ल्यायो। अब कुन परिस्थितिमा पहिलेको बजेट आयो त अध्यादेशबाट भने, अध्यादेशबाट बजेट आउनुभन्दा चार पाँच दिन अगाडि संसद भङ्ग गरेर अनि अध्यादेशबाट बजेट ल्याइयो, जुन सरकारले चुनावको घोषणा गरिसकेपछि यसरी पुरा बजेट ल्याउनु हुँदैन थियो। त्यतिखेर पनि मैले भनेको थिएँ यो चुनावी सरकारले पुरा बजेट ल्याउनु हुँदैन भनेको थिएँ, तर अब ल्यायो, जबरजस्ती ल्यायो सरकारलाई, अहिलेको सरकारलाई लाग्यो होला अब तीमध्ये केही कुराहरू संशोधन गर्नुपर्छ भन्ने लाग्यो होला, संशोधन गर्न प्रतिस्थापन बजेट ल्यायो। तर प्रतिस्थापन बजेट कस्तो बेलामा आयो भने, जुन बेलामा संसदै एकदमै गोलमालको अवस्थामा छ, संसद सहमति राखेका छैन, त्यो बेलामा प्रतिस्थापनको आउँदाखेरि सरकारले सोच्नु पर्थ्यो यो बेलामा बजेट पास भएन, यो प्रतिस्थापन बजेट पास भएन, यसका विनियोजनहरू पास भएनन् भने के हुन्छ त मुलुकको अवस्था। त्यस कारण त्यसको निम्ति ती त्यो जोखिमलाई मूल्याङ्कन गरेर पेसी खर्च विधेयक वा सरकार सञ्चालन खर्च विधेयक वा आकस्मिक खर्चको विधेयक कुनै विधेयक ल्याएर सरकारले काम चलाउन सक्थ्यो।
त्यसले एक चार महिनासम्म सरकारले जान सक्ने अवस्था थियो, तर सोचेन सरकारले, यसै गरी बजेट पास भइहाल्छ भन्ने सोच्यो, सरकार त्यहाँ सुक्यो, सुकेको हो एकदमै। हाम्रो मुलुकमा एउटा सरकारको नेतृत्व परिवर्तन हुँदैमा यो सरकारी नीति चाहिँ हामी फिटलो हुनु हुँदैन, दरिलो हुनुपर्छ र मुलुकको अर्थतन्त्र चाहिँ सदैव चलायमान हुने किसिमको ऐन नियम र चाहिँ संसदले पनि यस्तो किसिमको नियम चाहिँ पालना गर्नुपर्छ, गराउनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। किन भन्दाखेरि हिजो जुन किसिमको एउटा संसदमा एउटा सभासदजीहरूको एउटा अपोजिसन र सरकारको बिचमा मेलमेलले गर्दाखेरि जुन यो बजेट चाहिँ अरे डेडलकको रूपमा भएको छ, यो हुनु पक्कै पनि हाम्रो मुलुकको लागि एउटा चाहिँ दुर्भाग्यको कुरा हो। राजस्व चाहिँ उठाउन पाउने र चाहिँ यो डेडलकमा खर्च चाहिँ गर्न नपाउने भन्ने कुरा जुन आएको छ, यो डेडलकको स्थिति जुन छ बजेट चाहिँ पास नभएको बजेट कार्यान्वयन आर्थिक वर्ष सुरु भएको दुई महिनासम्म पनि बजेट कार्यान्वयन नआइन सकेको अवस्थामा अर्थतन्त्रलाई कसरी बचाउने भन्ने जुन सवाल छ त्यसमा राष्ट्रले चाहिँ अगुवाई गर्नुपर्छ भन्ने नै हो। र पोलिटिकल प्रोसेसमा त्यहाँ भइरहेको छ, अब तत्कालै समाधान आउँदा नआउँदा पोलिटिकल डेडलकको कारणले संविधानमा त्यस्तो केही व्यवस्था छैन, त्यसुसले केन्द्रीय ब्याङ्क चाहिँ जाग्नुपर्छ, उठ्नुपर्छ र अमेरिकाको केन्द्रीय ब्याङ्कले गरे चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि यो चाहिँ यो बजेट कार्यान्वयन नहुँदा समष्टिगत मागमा जुन प्रभाव परेको छ, समष्टिगत माग अहिले चाहिँ कुम्चिने अवस्था चाहिँ छ, हाम्रा निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय संस्थामा जुन तरलताको अवस्था जुन आउन सक्ने स्थिति छ त्यसलाई दृष्टिगत गरेर तत्कालै चाहिँ एउटा चाहिँ प्याकेज चाहिँ राष्ट्र ब्याङ्कले ल्याउनुपर्छ, जुन चाहिँ अमेरिकाको केन्द्रीय ब्याङ्कले सन् 2008 वित्तीय सङ्कटमा ओबामाको कार्यकालमा चाहिँ ल्याएको थियो। भइरहँदाखेरि सिंहदरबारमा कतिपय मन्त्रालयमा मन्त्री छैन, त्यहाँ भइरहेको होला, त्यसरी आज हामीले विमल प्रसाद कोइराला निहालेको बुझेको जानेको प्रशासनिक क्षेत्रमा एकदम राम्रो अस्थिर अवस्थामा छ देशमा, यो अवस्थामा सत्तापक्ष र प्रतिपक्ष कसरी जानुपर्छ।